एकाएक नेपालमा दुर्गा परसाई पक्राउ परेपछि अमेरिकामा रहेका नेपालीहरूले विरोध गरेपछि प्रधानमन्त्रीको अमेरिकाको कार्यक्रम स्थगित। फेरि भर्खरै झापामा दुर्गा परसाईका समर्थकहरूले 3 ट्रक जलाए। बोली चोर दे छोड भन्दै अमेरिकामा पनि भयंकर प्रदर्शन सुरु। पूर्व नेपाल बहुउद्देश्य सहकारीको करोडौँ रकम अपचलन। फेरि भर्खरै धनुषामा प्रहरीको हिरासत तोडेर 10 थुनुवा फरार। मोबाइल चोरी गरेको आरोपमा 2 पक्राउ। पोखरा एयरपोर्टमा अनियमितता भएको भन्दै भयंकर प्रदर्शन। प्रदीप अधिकारीको राजीनामा माग। विदेश भाग्दै थिए छविलाल प्रहरीको फन्दामा यसरी परे। रवि लामिछाने पक्राउ पर्ने भएपछि आक्रोश हुँदै केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन शाहले दिए यस्तो चेतावनी। र विद्युतीय धराप थापेर मारिएको अवस्थामा भर्खरै हात्ती फेला। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ परेपछि झापामा उनका समर्थकहरूले 3 भारतीय मालवाहक ट्रकमा आगजनी गरेका छन्। परसाईका समर्थकले बेरिङ पुल नजिकै युपी 5743 नम्बरको मालवाहक ट्रकमा आगजनी गरेका हुन्। 4-5 समूहमा आएका अज्ञात समूहले आगजनी गरी फरार भएका थिए। बिर्तामोड नगरपालिकाको दमकलले आगो निभाएको प्रहरीले जनाएको छ। यसै गरी आज बिहान 3 बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट नजिक WB73E3057 नम्बरको मालवाहक ट्रकमा आगजनी गरेको प्रहरीले जनाएको छ। 6 मोटरसाइकलमा आएका 12 समूहले ट्रकमा आगजनी गरेको चालकलाई उद्धत गर्दै प्रहरीले जनाएको छ। ट्रकमा आगजनी गर्दा चालक पनि घाइते भएका छन्। उनको शरीरको केही भागमा आगोले पोलेको प्रहरीको भनाइ छ। नाम खुल्न नसकेका उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। त्यसै गरी सोमबार बिहान झापाको धाइजनमा WB73E3056 नम्बरको भारतीय ट्रकमा आगजनी भएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत कक्षबाट 9 थुनुवा फरार भएका छन्। प्रहरी हिरासतबाट मङ्गलबार बिहान भेन्टिलेसन तोडेर 9 थुनुवा फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। फरार हुने थुनुवाहरूमा जनकपुर उपमहानगरपालिका वडा नम्बर 20 निवासी अमृत कुमार झा, धनुषा साबे गिद्धा नगरपालिका वडा नम्बर 7 रञ्जित मण्डल र रोशन कुमार मण्डल तथा सिरा नगरपालिका वडा नम्बर 13 निवासी आवासकर यादव रहेको प्रहरीले जनाएको छ। यसै गरी धनुषाकै औरै गाउँपालिका वडा नम्बर 2 निवासी विशाल मुखिया, जनकपुर उपमहानगरपालिका वडा नम्बर 1 निवासी सुमित मेस्तर, धनुषा नगराइन नगरपालिका वडा नम्बर 2 निवासी मनिष मण्डल र जनकपुर उपमहानगरपालिका वडा नम्बर 4 निवासी विक्की कार्की प्रहरी थुनामा थुनुवा कक्षबाट फरार भएको धनुषा प्रहरी प्रवक्ता रञ्जन अवाले जानकारी दिनुभएको छ। फरार भएका मध्ये 5 लागु औषध मुद्दाका थुनुवा रहेका छन् भने 3 अभद्र व्यवहार मुद्दाका आरोपित रहेको धनुषा प्रहरीले जानकारी दिएको छ। फरार भएकाहरू मध्येबाट 1 प्रहरीले पक्राउ गरेको छ। प्रहरीले अहिलेसम्म सत्यम झालाई पक्राउ गरेको जानकारी दिएको छ। अन्य फरारहरूको खोजी कार्य भने जारी रहेको प्रहरी प्रवक्ता अवाले जानकारी दिनुभयो। धनुषा प्रहरी हिरासत कक्षको मङ्गलबार बिहानसम्म सुरक्षा
दिनका लागि पाँचजना प्रहरीहरू ड्युटीमा परिचालन थिए। त्यस्तै दर्शकबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको भन्दै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको राजीनामा मागिएको छ। राष्ट्रिय एकता अभियान नेपालको अगुवाईमा जिल्ला प्रशासन कार्यालय कास्कीमा प्रदर्शन गरिएको हो। अभियानले महानिर्देशकले भ्रष्टाचार गरेको आरोपसहित बर्खास्तीको माग गरिएको छ। उद्घाटन भएर आन्तरिक उडान मात्रै भएको विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुनमा प्राधिकरण सचिव उच्च पदस्थ व्यक्तिहरूको भूमिका रहेको प्रदर्शनमा सहभागीहरूको आरोप छ। अधिकारीहरूको पालामा भएको भ्रष्टाचारको सबै जिम्मा उनैले लिनुपर्ने अध्यक्ष विनय यादवले आरोप लगाएका छन्। अधिकारी महानिर्देशकमा रहिरहँदा छानबिन प्रभावित हुने भएकाले तत्काल बर्खास्त गरिनुपर्ने यादवको माग रहेको छ। उनीहरूले विमानस्थललाई VRI को हिस्सा भनेर बदनाम गरिरहेको आरोप पनि लगाएका छन्। सिनियर राजदूतसँग नेपाल सरकारले कूटनीतिक नोट मागेर VRI परियोजनको होल्डरबाट स्पष्ट हुनुपर्ने यादवले सुनाएका छन्। प्रदर्शनकारीहरूले विमानस्थल निर्माणको सम्पूर्ण प्रक्रियाको छानबिन गर्नुपर्ने माग पनि गरेका छन्। आन्तरिक विमानस्थल र पोखरामा पहिले नै थियो नि, पोखरा पोखरेलीले अन्तर्राष्ट्रिय विमानस्थल मागेका हुन्। उनले भने राज्य र पोखरावासीको अरबौँ रकम लगानी गराएर अन्तर्राष्ट्रिय उडान नहुनु लाजस्पद विषय हो, यसको गम्भीर छानबिन र दोषीमाथि कारवाही हुन आवश्यक छ। यादवले पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान तत्कालै हुनुपर्ने माग राखेका छन्। त्यस्तै दर्शकबिन अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीको वृहत अन्तर्क्रिया कार्यक्रम स्थगित गरिएको छ। नेपाली समुदायबाटै विरोधीको तयारी गरिएपछि प्रधानमन्त्रीको कार्यक्रम स्थगित गरिएको हो। केपी चोर देश छोड भन्दै कार्यक्रममा नेपालीहरूले नारा जुलुस गरी आक्रमणको प्रयास समेत गरेका थिए। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजना हुने वृहत कार्यक्रम स्थलगन गरिएको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा संयुक्त राष्ट्र सङ्घको महासभा समिट अफ फ्युचर तथा अन्य साइड लाइन मिटिङहरूमा व्यस्त रहनु परेको पनि बताइएको छ। यसबाट पर्ने गएको असुविधाप्रति आयोजकहरूको तर्फबाट महावाणिज्य दूतावासले दुःख प्रकट गरेको छ। संयुक्त राष्ट्र सङ्घको 79 महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका छन्। त्यस्तै दर्शकबिन झापाको कमल गाउँपालिका 2 रहेको पूर्व नेपाल बहुद्देशीय सहकारी संस्थाको करोडौँ रकम सञ्चालन समितिका पदाधिकारीहरूले आफ्नै कम्पनीमा लगेको पाइएको छ। उक्त सहकारी झापामै ठुलो सहकारीको रूपमा परिचित छ। सहकारीका पूर्व पदाधिकारीहरू र व्यवस्थापकहरूले आफ्ना कम्पनीमा गरेको 18 करोडभन्दा बढी कर्जा लगानी उठ्न सकेको छैन। कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयको टोलीले गरेको अनुगमन प्रतिवेदन अनुसार उक्त सहकारीका संस्थापक अध्यक्ष गणेश ढकाल लगायत अन्य व्यक्तिहरू मिलेर खोलेको कटेरो नेपाल प्राली नामकको कम्पनीमा सञ्चालकलाई एकैसाथमा 18 करोडभन्दा बढी ऋण प्रवाह गरेको पाइएको छ। सहकारीले कुनै पनि कम्पनीमा ऋण प्रवाह गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। सहकारी संस्थाका संस्थापक अध्यक्ष गणेश ढकाल लगायत अन्य व्यक्तिहरू मिलेर खोलेको कटेरो नेपाल प्राली नामको कम्पनीमा कम्पनीका सञ्चालकलाई एकै समय ठुलो ऋण प्रवाह गरेको पाइएको छ, जुन ऋण उच्च जोखिममा रहेको छ। अनुगमनमा खटिएका एक अधिकृतले भने उक्त कम्पनीका सञ्चालकहरू लेखनाथ रिजालले 1,75,00,000, कुलराज निरौलाले 1,00,00,000, सन्तोष घिमिरेले पटक पटक गरेर 3,16,80,000,
उनकी श्रीमती प्रेरणा घिमिरेले 3 करोड, देवराज भण्डारीले 3 करोड 14 लाख 31 हजार, तुलसा देवी राउत निरौला र सञ्जय कार्कीले 3-3 करोड रुपियाँ लिएको पाइएको उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै सहकारीका पूर्व व्यवस्थापक चन्द्रकला ढकालको नाममा समेत 1 करोड 18 लाख 76 हजार 76 हजार 706 रुपियाँ कर्जा लगेको पाइएको र भाका नागेको ऋणमा रहेको देखिएको छ। सहकारीले लेखा परीक्षकले दिएको सुझावको पालना नगरी ऋण प्रवाह गरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्राप्त धितो जमानत राखी सुरक्षित रूपमा ऋण लगानी गर्नुपर्नेमा विगतमा जमानतको मूल्याङ्कन भन्दा बढी ऋण लगानी गरेको देखियो प्रतिवेदनमा उल्लेख छ। ऋण लगानी गर्दा कुल पुँजी कोषको 10%भन्दा बढी एक व्यक्तिलाई ऋण लगानी गर्न नहुनेमा बढी लगानी गरेको देखियो। ऋणीले घर जग्गा धितो राखी ऋण लिँदा कम्तीमा 50% धितो जमानत आफ्नो वा एका घर परिवारका नाममा स्वामित्व भएको हुनुपर्ने, व्यवस्था विपरीत सबै धितो अर्काको स्वामित्वमा भएको जग्गा धितो लिएको देखिएको छ। त्यस्तै दर्शकबिन, 12 करेन्ट लगाएर मारिएको अवस्थामा हात्ती फेला परेको छ। कोल्बी नगरपालिका 2 भलुया खोरमा आइतबार करिब 15 वर्षको जङ्गली हात्ती मृतक अवस्थामा फेला परेको कोल्बी सब डिभिजन वन कार्यालयका प्रमुख अब्दुल करिमले जानकारी दिनुभयो। स्थानीय रमेश जीसीको धानखेतमा हात्ती मृतक अवस्थामा फेला परेको हो। हात्तीको घाँटीमा बिजुलीको तार बेरिएको अवस्थामा फेला परेको छ। जङ्गलमा करेन्ट के उद्देश्यले कसले किन लगाएको भन्ने कुरा अनुसन्धान भइरहेको र चाँडै विद्युतीय धराप थाप्ने व्यक्तिलाई पक्राउ गर्ने सब डिभिजन वन कार्यालयले जनाएको छ। यसअघि 2080 फागुनमा समेत सोही स्थानमा करिब 3 वर्षको पोथी बाघ मृतक अवस्थामा फेला परेको थियो।